कोविड को समय में निर्माण भएको धनगढ़ी उपमहानगरपालिका तीन में रहेको होल्डिंग सेंटर में अस्पताल संचालन को पहल थालिएको छ। धनगढ़ी उपमहानगरपालिकाको अनुरोधमा होल्डिंग सेन्टरमा बालरोग तथा स्त्रीरोग विशेषज्ञ सेवा सहितको अस्पताल चलाउन डाक्टर भगवान कोइरालाले होल्डिंग सेन्टरको अनुगमन गरेका हुन्। क्वारेन्टिन र आइसोलेसनका लागि धनगढ़ी उपमहानगरपालिका तीन बडहारामा नेपाल सरकारले निर्माण गरिएको होल्डिंग सेन्टर लामो समयदेखि खाली एवं प्रयोगविहीन थियो। होल्डिंग सेन्टरलाई बालरोग र स्त्रीरोग विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा विकास गर्न धनगढ़ी उपमहानगरपालिकाले डाक्टर भगवान कोइरालालाई अनुरोध गरेको थियो। केही महिनादेखिको प्रयास र संवाद छलफलपछि धनगढ़ी उपमहानगरपालिकाको अनुरोधमा बुधबार वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला लगायतको टोलीले होल्डिंग सेन्टरको स्थलगत अवलोकन गरेका छन्। 1000 सोयाको होल्डिङ स्वेटर लामो समयदेखि अलपत्र छ। धनगढ़ीको सेती प्रादेशिक अस्पतालमा बिरामीको अत्याधिक चाप हुने गरेकाले सर्वसाधारणले उपचार पाउन निकै शास्ति खेप्नुपर्छ। बालबालिका र महिलाको उपचार सहज होस् भनेर बालरोग र स्त्रीरोग विशेषज्ञ सेवा सहितको अस्पताल चलाउन पहल थालिएको हो। डाक्टर कोइरालाले सुदूरपश्चिममा बाल अस्पताल चलाउन चाहेकाले होल्डिङ स्वेटरको अनुगमन गरिएको नगर प्रमुख गोपाल हमालले बताएका छन्। कोरोना संक्रमित सहित भारतबाट फर्के कालाई राख्ने उद्देश्यले सो होल्डिङ सेन्टर निर्माण गरिएको थियो। होल्डिङ सेन्टरलाई अब के बनाउने भन्ने टुङ्गो लाग्न नसक्दा प्रयोगमा आउन सकेको छैन। 2078 जेठमा निर्माण सकिएको 1000 सयको होल्डिङ उपयोगविहीन छ। कोरोना महामारीको बेला संघीय सरकारको 28 करोड 81 लाख 12 हजार लगानीमा होल्डिङ सेन्टर निर्माण गरिएको थियो।